अब बाँकी प्रसंग। पोखरा स्थित बिग एफएम को आयोजना में चैत 18 गते बिग आइकन को सातौं संस्करण हुँदैछ। पोखरा को सभागृह में अंतिम प्रतिस्पर्धीले विजेता फर्स्ट रनरअप र सेकेंड रनरअप घोषणा गर्नेछ। बिग आइकन को सातौं संस्करण का विभिन्न संस्करण का विभिन्न चरण 3 महीनादेखि चलिरहेको छ। खुला गायनतर्फ 1000 भन्दा बढी सहभागी थिए। तीमध्ये उत्कृष्ट ठहरिँदै आएका चैत 18 गते अन्तिम प्रतिस्पर्धामा सहभागी हुनेछन्। बिग आइकनको सातौं संस्करण र त्यसको तयारी लगायत विषयमा कुराकानी गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ बिग एफएमका कार्यकारी अध्यक्ष महेश भण्डारी। महेशजी, स्वागत छ यहाँलाई। हस्, यहाँलाई धन्यवाद। यो बिग आइकनको सातौँ संस्करणको तयारी के भइरहेको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। बिग एफएमले पोखरामा आयोजना गर्ने, प्रत्येक वर्ष आयोजना गर्ने एउटा खुल्ला गायन प्रतियोगिता हो बिग आइकन। र नेपालभरिका विभिन्न प्रतिस्पर्धीहरू जसलाई गायनमा रुचि छ, जो चाहिँ सङ्गीतमा रुचि राख्नुहुन्छ, नयाँ प्रतिभाहरूको लागि एउटा प्रत्येक वर्ष बिग एफएमले दिने एउटा प्लेटफर्म हो बिग आइकन। र यो सातौँ संस्करण लगभग विगत 3 महिनादेखि सञ्चालनमा छ र अब हामी अन्तिम यसको विजेता घोषणा, सातौँ बिग आइकनको विनरको हुनुहुन्छ, फर्स्ट रनरअपको हुनुहुन्छ, सेकेन्ड रनरअपको हुनुहुन्छ, त्यसको उद्घोष हामीले आगामी शुक्रबार चैत्र 18 गते शुक्रबार 11 बजेबाट सुरु हुने ग्रान्ड फिनाले प्रोग्राममा घोषणा गर्नेछौँ। लगभग 1000 भन्दा बढी प्रतिस्पर्धीहरू, नेपालका विभिन्न जिल्लामा रहेका प्रतिस्पर्धीहरूले सहभागिता जनाएको बिग आइकनको टप 10 हुँदै टप 3 सम्मको चरणमा आइपुगेको छ र 18 अडिसन कम्प्लिट गरिसकेपछि अहिले अन्तिम 3 प्रतिस्पर्धीहरू आफ्नो उपाधि, आफ्नो त्यो चाहिँ विनरसिप ग्र्याब गर्नको लागि उनीहरूले प्रतिस्पर्धा गरिरहेका छन् र आफ्ना फ्यानहरूसँग, आफ्ना श्रोताहरूसँग, आफ्ना दर्शकहरूसँग उनीहरूको आफ्नै किसिमको क्याम्पेनमा उहाँहरू व्यस्त हुनुहुन्छ र हामी ग्रान्ड फिनालेलाई कसरी भव्य र सभ्य रूपमा सम्पन्न गर्ने भन्ने हामी आयोजक बिग एफएमको परिवार त्यतातिर जुटेको छ। यहाँ आफू स्वयं पनि सञ्चार उद्यमी हुनुहुन्छ, बिग एफएमको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ, यो बिग आइकन सञ्चालन गर्ने अवधारणा चाहिँ कसरी आयो? बिग एफएम स्थापना हुँदाको बेलाबाट नै हामी टिममा विश्वास गर्थ्यौँ र हामीसँग यस्तो राम्रो क्रिएटिभ टिम छ जसले बिग एफएम, एउटा एफएम भनेको एउटा सञ्चार क्षेत्र हो, सञ्चारमा हामीले लगानी त गऱ्यौँ तर सञ्चारमा लगानी सँगसँगै अब हामीले दिने कुरा चाहिँ फरक हुनुपर्छ। जस्तो कि नियमित न्युजहरू दिनु, नियमित कार्यक्रमहरू दिनु सबैले गरिरहेको कर्म हो, त्यो बाहेक पनि फरक सोसियल काम, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीभित्र पर्ने के गर्ने त भन्ने किसिमको एउटा सोचमा हामी सरसल्लाह गऱ्यौँ र पोखरा प्रकृतिले सम्झने, विश्वभरि सम्झने एउटा ठाउँ हो भने अर्को सङ्गीतको कारणले पनि पोखरालाई धेरैले सम्झना गर्नुहुन्छ। धर्मराज थापा होइन, अली मिया लगायतका अग्रज गायक गायिकाहरूको भूमि पोखरा हो, जहाँ चाहिँ नेपथ्ये, अमृत गुरुङ लगायतको नेपथ्ये, देउराली कन्दरा लगायतका ब्यान्डहरूको त्यहीँबाट शुभारम्भ भयो र ती ब्यान्डहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नै किसिमको प्रभाव जमाउन सफल हुनुभयो भनेदेखि थुप्रै इन्डिभिजुअल ट्यालेन्टहरू घरमै वा स्कुलमै वा कोठामै गाएर बसिरहनु भएको पक्का हुनुपर्छ। उहाँहरूलाई अब मञ्चमा ल्याउनुपर्छ, बाहिर ल्याउनुपर्छ, उहाँहरूको लागि एउटा मञ्चको आवश्यकता छ भनेर नै सन् 2010 हामीले बिग एफएम स्थापना भएको पहिलो वर्षमा पहिलो बिग आइकन गऱ्यौँ र त्यहाँबाट सुरु भएको बिग आइकनको संस्करण अहिले 7 संस्करणसम्म आइपुगेको छ। पहिलोबाट 7 आइपुग्दाखेरि यो संस्करणको यात्रा चाहिँ कस्तो रह्यो? अत्यन्तै एउटा उत्साहजनक यात्रा रह्यो। पहिलो संस्करणको बिग आइकनमा भन्दा दोस्रोमा धेरै पार्टिसिपेन्टहरूको सहभागिता, दोस्रोमा भन्दा तेस्रोमा, तेस्रोमा भन्दा चौथोमा, प्रत्येक वर्ष आयोजना गर्दाखेरि आयोजकहरूमा एउटा अलिकति किसिमको एक किसिमको के हुनसक्छ भन्दाखेरि प्रतियोगीहरू कम आउने हुन् कि भन्ने किसिमको एउटा हामीलाई सुरुवातमा पहिलो दोस्रो संस्करण गर्दाखेरि त्यो फिल थियो भनेदेखि, तर त्यसको जस्ट अपोजिट के भयो भन्दाखेरि पार्टिसिपेन्ट्सहरूको सहभागिता चाहिँ, प्रतिस्पर्धीहरूको सहभागिता चाहिँ सधैँ बढ्दै गयो र अहिले 7 संस्करण भनेको सबैभन्दा बढी प्रतिस्पर्धीहरूले सहभागिता जनाएको र जिल्लाको हिसाबले पनि 50 भन्दा बढी जिल्लाबाट विभिन्न प्रतिस्पर्धीहरूले बिग आइकन प्रतियोगितामा आफ्नो प्रतिस्पर्धामा उत्रनु भएको थियो र अहिले हामी टप 3 को यो माहौलमा, यो चरणमा आइपुगेका छौँ।
मैले जस्तो बेला बेलामा के कस्ता गुनासाहरू पनि आउँछन् भने यस्ता विभिन्न रियालिटी सोहरू हुन्छ होइन अनि एउटा सामान्य मान्छेलाई सेलिब्रिटी बनाइदिन्छ यस्ता रियालिटी सोहरूले अनि तिनीहरूको जीवन चाहिँ पछि सहजभन्दा असहज भन्दै जान्छ एउटा सेलिब्रिटीलाई नेपालमा बाँच्नका लागि पुग्ने विभिन्न कुराहरू छन् ती अभाव हुँदै गएपछि त्यसको सामान्य जीवन पनि असामान्य बनाइदिन्छ यस्ता रियालिटी सोहरूले नेपालमा भन्ने गुनासाहरू छन् अब यहाँले राखेको जिज्ञासा हेर्दाखेरि सहज सुनिन्छ वा सान्दर्भिक लाग्छ होइन कहीँ कतै हामीले गलत काम पो गऱ्यौँ कि भन्ने एउटा महसुस पनि दिलाइदिन्छ सचेत हामीलाई बनाउँछ त्यही भएर हामी यो मामलामा सचेत र सजग छौँ जस्तो कि 19 चरणको अडिसनमा उसको गला र कलाको मात्रै परख लिने काम हामी गर्दैनौँ उसको भित्रैदेखिको जुनुन सङ्गीत हो वा होइन उसको ढुकढुकीमा नेपाली गीतप्रतिको माया छ वा छैन वा भोलि ऊ विनर बनेर गइसकेपछि विनर भइसकेपछि वा त्यो किसिमको टप टेनमा टप थ्रीमा वा फाइनलिस्टमा वा विनर बनेर गइसकिसकेपछि त्यो खालको प्रतिस्पर्धामा उत्रेको प्रतियोगी भएको आधारमा बिग आइकनको इज्जतलाई उसले बढावा दिन्छ कि दिँदैन भनेर हामीले निकै परीक्षण गर्छौँ र एउटा प्रोफेसनल जजहरूको टिम हुन्छ जुरी हुन्छ उहाँहरूले उसले गाएको पर्फर्मेन्सलाई मात्रै ख्याल नगरिकन उसको एटिच्युड वा ऊभित्रको एउटा जुनुन उसमा रहेको एउटा इच्छा शक्ति त्यसलाई पनि परीक्षण गर्ने काम गर्नुहुन्छ र अहिलेसम्म हाम्रो अनुभवमा पहिलो बिग आइकनदेखि छैटौँ बिग आइकनसम्मको यात्रा अहिले सातौँको विनर घोषणाको हामी लगभग केही घन्टा वा केही दिन अगाडि छौँ हामीलाई चाहिँ जति पनि प्रतिस्पर्धीहरूले भाग लिनुभयो उहाँहरू विनर बन्नुभयो विनर बन्नुभएकोहरूको पनि गीत सङ्गीतप्रतिको लगाव निरन्तरमा पायौँ र टप 20 टप 10 वा भाग लिनुभएको टप 30मासम्म पुग्नुभएको वा बिग आइकनमा प्रतिस्पर्धीको रूपमा सहभागिता मात्रै जनाउनु भएको तर अघिल्ला चरणमा नजानुभएकोहरूको पनि लगभग गीत सङ्गीतप्रति उहाँहरूको यात्रा चाहिँ निरन्तर हामीले पाइरहेका छौँ मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको चाहिँ के भने बिग आइकन भइसकेपछि उसलाई तपाईँ जो आयोजक हुनुहुन्छ तपाईँहरू तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ उसको भविष्यका लागि यहाँलाई र यसले यतिखेर एभेन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई सम्भवतः यहाँहरूलाई ज्ञान पनि छ होला जानकारी पनि छ होला बिग आइकन अहिलेसम्म आयोजना भएका प्रतिस्पर्धाहरूमध्ये सिङ्गिङ रियालिटी कम्पिटिसनहरूमध्ये सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हो र सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा हामी राशिसँग सम्बन्धित भएर सर्वाधिक पुरस्कार त दिइरहेका छौँ त्यो सँगसँगै हामीले प्रतिस्पर्धीलाई वा विनरलाई वा कम्पिटिसनमा भाग लिने प्रतिस्पर्धीहरूको बजारीकरणको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छौँ किनकि बिग आइकनको आयोजक भनेको एउटा मिडिया हाउस भएको हुनाले बिगएफएमले बिगएफएमको वा कुनै पनि सञ्चार क्षेत्रको सञ्चार माध्यमको धर्म भनेको प्रतिस्पर्धीहरूको मात्रै नभइकन कुनै पनि प्रतिभाहरू गीत सङ्गीतमा लागिपरेका प्रतिभाहरूलाई उनीहरूको बजारीकरणको लागि उनीहरूको प्रवर्धनको लागि उनीहरूको प्रमोसनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ नै भनेदेखि हामी आफैले आयोजना गर्ने बिग आइकन त्यसको विनरलाई हामीले गर्नुपर्ने सहयोग सपोर्टहरू प्रशस्त रहन्छ र अर्को कुरा हामीले बिग आइकन प्रतिस्पर्धा मार्फत विनरलाई बेलायतसम्मको यात्रासँग जोडिरहेका छौँ अहिलेसम्म भएका 6 बिग आइकनहरूको इतिहास चाहिँ कस्तो रह्यो अहिले उनीहरू कस्तो स्थानमा छन् अलिकति नाम लिनु पर्दाखेरि कस्तो ठाउँमा पुगे उनीहरू बिग आइकनको विनरको कुरा गर्दाखेरि म्याग्दीको गगनपुनदेखि मुस्ताङ हिमाल पारीको देश भनिन्छ हिमाल पारीको जिल्ला भनिन्छ मुस्ताङको कुनसाङ गुरुङसम्म र अन्य प्रतिस्पर्धीहरू मुस्कान राणाभाट गगनपुन त्यसै गरी नवीन काफ्ले लगायतका विनरहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको छ र जिल्लाको हिसाबले ठाउँको हिसाबले पनि फरक फरक जिल्लाको प्रतिस्पर्धीहरू विनर बन्नुभएको छ त्यसले बताउँछ कि बिग आइकनको विनरले एउटा भेराइटी पाइरहेको छ वा एउटा यस्तो प्लेटफर्म हो यस्तो मञ्च हो जहाँ चाहिँ विभिन्न जिल्लाका प्रतिस्पर्धीहरू सहभागी भएर विभिन्न वर्षहरूमा विनर बनिरहनु भएको छ जस्तो कि म्याग्दीको गगनपुन पहिलो बिग आइकन हुनुभयो त्यसपछि उहाँको अहिलेसम्मको 7 उहाँले बिताइसक्नु भएको छ बिग आइकन भइसकेपछिको उहाँको जीवन गीत सङ्गीतप्रति नै समर्पित भएर उहाँ आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ
मुस्कान राणाबाट सबभन्दा कान्छो उमेरको त्यो बेला उहाँ विनर हुँदाखेरि 17 वर्षको हुनुहुन्थ्यो, उहाँ तेस्रो बिग आइकन हो, उहाँ पनि गीत सङ्गीतमा र सञ्चार क्षेत्रमै लागिरहनु भएको छ र अन्य जति पनि प्रतिस्पर्धीहरू छन् विनरहरू छन् उहाँहरूको गीत सङ्गीतप्रतिको लगाव कहिले पनि कम भएको छैन र प्रतिस्पर्धामा सहभागी भएर तर विभिन्न चरणमा एउटा रियालिटी सो भएको हुनाले एलिमिनेट भइसकेपछि पनि एलिमिनेट भएका प्रतिस्पर्धीहरूले पनि गीत सङ्गीतलाई छोड्नु भएन, जस्तो कि दुर्गा परियार अहिलेको एउटा राम्रो फिमेल प्लेब्याक सिङ्गर हो, उहाँ पहिलो बिग आइकनको टप 7 पुगेको प्रतिस्पर्धी हो, उहाँ पछि अर्को सिङ्गिङ रियालिटी कम्पिटिसनमा विनर पनि बन्नुभयो र अहिले प्लेब्याक सिङ्गरको रूपमा आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ। यो बिग आइकन छान्ने प्रक्रिया चाहिँ के छ? अब निर्णायकहरूलाई तपाईँहरूले आयोजकले केही दबाब दिनुहुन्छ अथवा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, के छ प्रक्रिया? बिग आइकनको एकदमै ठुलो खासियत वा प्रत्येक वर्ष बिग आइकनप्रति श्रोताहरूको, दर्शकहरूको र प्रतिस्पर्धीहरूको प्रभाव वा किसिमको क्रेज बढ्नुको कारण भनेको यो कुनै पनि संस्करणमा विवादरहित भएर नै हामीले यसलाई सम्पन्न गऱ्यौँ। एकदमै विवादरहित प्रत्येक वर्ष आयोजना हुने एउटा विशुद्ध सिङ्गिङ रियालिटी कम्पिटिसन हो र त्यसमा फाइनलिस्टको घोषणा हुनुभन्दा अगाडिसम्म हामीले टप टेन उत्कृष्ट 10 अगाडिसम्म सम्पूर्ण निर्णयको अधिकार चाहिँ हामीले जजहरूलाई दिने गर्छौँ र टप 10 पछि टप 3 घोषणा हुने बेलासम्म एलिमिनेसन राउन्डमा 60% जजहरूको निर्णयको अधिकार रहन्छ भनेदेखि 40% उनीहरूको दर्शक वा श्रोताको एसएमएसको अधिकार रहन्छ, त्यसलाई हामीले 40%मा जिम्मा लगाएका छौँ, दर्शक र श्रोताहरूले दिने एसएमएसको अधिकारलाई, र बाँकी रहेको 60% चाहिँ निर्णायकहरूको अग्राधिकार रहनेछ र टप 3 ग्रान्ड फिनालेमा फाइनलिस्टको रूपमा उहाँहरू प्रतिस्पर्धामा गइसकेपछि सम्पूर्ण उनीहरू विनर हुने अधिकार चाहिँ हामीले दर्शकलाई श्रोतालाई नै दिने गर्दछौँ। महेशजी, मैले यहाँलाई सोध्न खोजेको के भने 6-7 वर्षदेखि यहाँहरूले निरन्तर यो प्रोग्राम गरिराख्नु भएको छ, होइन, कतिको दबाब हुँदो रहेछ मेरो छोरालाई मेरो छोरीलाई यसरी अब विजयी बनाइदिनु पर्यो यो प्रतियोगितामा, ऊ चाहिँ फर्स्ट आउनु पर्यो भने कतिको दबाब आउँछ बाहिरबाट? दबाब त स्वभावतः प्रतिस्पर्धीलाई पनि आफू अगाडि बढौँ भन्ने चाहना हुन्छ, अभिभावकलाई पनि त चाहना हुन्छ आफ्नो बच्चा बच्ची अगाडि बढोस्, विनर बनोस्, होइन, उत्कृष्टमा दर्ज होस् भन्ने चाहना हुन्छ। तर हामी त्यो बेला यो एउटा प्रतियोगिता हो, प्रतिस्पर्धा हो, प्रतिस्पर्धालाई हामीले प्रतिस्पर्धाकै रूपमा लिनुपर्ने हुन्छ र हामी हाम्रो मूल्याङ्कनमा चाहिँ त्यस्तो खालको इमोसनल डिसिजन्स कहिले पनि गर्दैनौँ। हुन्छ नि प्रायः सिङ्गिङ रियालिटी कम्पिटिसन वा कुनै पनि रियालिटी कम्पिटिसनमा रियालिटीभन्दा पनि ज्यादा अलिकति ड्रामाबाजी त्यो खालको पनि रियालिटी कम्पिटिसन हामीले महसुस गरिरहेका छौँ, त्योबाट यो अलिकति टाढा छ। यसमा मुख्य रूपमा उनीहरूको प्रतिभा, उनीहरूको कला, उनीहरूको क्वालिटीलाई नै हामीले चेक गर्छौँ र अब दबाब वा प्रभाव त हुन्छ नै, किनकि एक किसिमको खुला प्रतिस्पर्धामा गइरहेको हुन्छ, हजारौँ को प्रतिस्पर्धामा अगाडि बढेपछि अझ अगाडि बढोस् भन्ने चाहना चाहिँ हुन्छ, तर उनीहरूको त्यस्तो वैयक्तिक चाहनालाई हामीले सम्मान चाहिँ गर्छौँ तर निर्णयमा त्यसलाई चाहिँ प्रभाव कति पनि पार्न दिँदैनौँ, हामी अलिकति कठोर नै हुन्छौँ, किनकि त्यो प्रतिस्पर्धा हो, कम्पेरिजन र कन्ट्रास्ट नै हुनुपर्छ र बेस्टभन्दा बेस्टलाई नै अगाडि बढाउनुपर्छ भन्ने किसिमको मान्यता हुन्छ। 7 बिग आइकनले के पाउँछन्? 7 बिग आइकनले धेरै चिज पाउँछ, जुन 6, 5, 4 भन्दा पनि ज्यादा पाउनेवाला छ। किन भन्दाखेरि बिग आइकनको अघिल्ला चरणहरू संस्करणहरूबाट प्रभावित हुनुभएका वा एकदमै ठुलो एउटा बुझ्नुभएका बिग आइकनलाई फलो गर्नुभएका फ्यानहरूको बिग आइकनप्रतिको क्रेज डे बाई डे बढिरहेर 7 बिग आइकनको सबभन्दा बढी प्रतिस्पर्धीहरू भएको संस्करण हो र हामीले लगभग बिग आइकनको विनरलाई 2,00,000 बराबरको हामीले पुरस्कार दिन्छौँ, त्यसलाई हामीले विनरले चाह्यो भनेदेखि क्यासमा उसको चाहना रह्यो भने नत्र भने कमोडिटीको रूपमा पनि उसले बाइक वा स्कुटर लिन सक्छ, उसको इच्छामा छ, त्यो चाहिँ 2,00,000 बराबरको हामीले कमोडिटी वा क्यास प्रोभाइड गर्छौँ। त्यो बाहेक बेलायतको साङ्गीतिक यात्रा जुन 2 हुनेछ र त्यहाँ नेपालमा नेपालीहरू जो 2,00,000 बढीको संख्यामा रहनु भएको छ बेलायतमा, उनीहरूको एउटा पुरानो नेपालसँग जोडिएको नाता छ,
र बेलायतमा रहेका थुप्रै नेपालीहरूलाई अझ बढी विदेशमा हुँदाखेरि नेपाली गीतप्रतिको नेपाली सङ्गीतप्रतिको नेपाली प्रतिभाप्रतिको सम्मोहन र सम्मान ज्यादा रहन्छ त्यही भएर उनीहरू विदेशमा रहे पनि नेपाली गीत सङ्गीतलाई उनीहरूले बिर्सेका छैनन् उनीहरूको लागि भनेर हामी बिग आइकनको विनरलाई इन्टरनेसनल एक्सपोजर दिने गर्दछौँ त्यो नेपालीको माया नेपालप्रति बढाउने काम गर्छ भनेदेखि पहिलो कुरा दोस्रो कुरा विनरले एउटा इन्टरनेसनल एक्सपोजर पाउँछ यो एकमात्र सिङ्गिङ रियालिटी कम्पिटिसन हो जसको विनरले चाहिँ एउटा बेलायतसम्मको यात्रा गर्छ आफू विनर बने बापत अब अन्त्यमा मैले यहाँलाई नसोधेको र यहाँलाई भन्नै पर्ने आयोजकका तर्फबाट भन्नै पर्ने केही कुरा छ भन्ने भन्न सक्नुहुन्छ यहाँ मार्फत र यहाँको यो चर्चित टेलिभिजन मार्फत म सम्पूर्ण दर्शकहरूलाई बिग आइकन विभिन्न माध्यमबाट सुनिरहनु भएको छ एभेन्यूज टेलिभिजनबाट रिपोर्टहरू मार्फत र हाम्रो युट्युब च्यानल मार्फत भिडियोहरू हेर्नु भएको छ बिग एफएम ट्युन गरेर वा अनलाइन मार्फत पनि अब मोबाइल एप्लिकेसन मार्फत पनि यहाँहरूले हेर्नु भएको छ यहाँहरू सबैलाई सम्भव भएसम्म ग्रान्ड फिनाले हामीले ठाउँको हिसाबले हामी पोखरामै आयोजना गर्दछौँ पोखरा सिटी हलमा आगामी शुक्रबार बिहान 11 बजे ग्रान्ड फिनाले शुभारम्भ हुनेछ त्यो 2.5 घन्टाको कार्यक्रम हो र 2.5 घन्टाको कार्यक्रममा यहाँहरूले चुनेर बनाएका टप 10 प्रस्तुति रहनेछ र यहाँहरूले नै चुन्नुभएको मन पराउनु भएको फाइनलिस्टहरूमध्ये को चाहिँ विनर हुन्छ को फर्स्ट रनर अप हुन्छ त्यसको घोषणा हुनेछ उद्घोष हुनेछ यहाँहरूको प्रत्यक्ष सहभागिताको लागि पोखराको पोखरा सिटी हलमा आउनको निम्ति म निमन्त्रणा गर्दछु यदि ठाउँको हिसाबले टाढा हुनुहुन्छ भने एभेन्यूज टेलिभिजनबाट लाइभ हुनेछ त्यसलाई हेरिदिनु होला आगामी शुक्रबार 11 बजेबाट लाइभ हुनेछ र युट्युब च्यानलबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ हुन्छ बिग आइकन सफलताको शुभकामना गर्दै यहाँको समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद हस् यहाँले पनि महत्त्वपूर्ण यो कार्यक्रमको कुराकानीको निम्ति आफ्नो महत्त्वपूर्ण समय प्रोभाइड गर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हुन्छ दर्शकवृन्द आज हामीले कुरा गऱ्यौँ पोखरामा बिग एफएमको आयोजनामा चैत 18 गते बिग आइकनको आयोजना हुँदैछ र बिग आइकनको तयारी के भइरहेको छ र यसमा चाहिँ प्रतियोगीहरू छान्ने प्रक्रिया के छ लगायत यसका बारेमा हामीले आज कुरा गऱ्यौँ बिग एफएमका कार्यकारी अध्यक्ष तथा आयोजक पनि हुनुहुन्छ कार्यक्रमका महेश भण्डारी उहाँसँग आज हामीले कुरा गऱ्यौँ खबरको सिलसिला जारी छ हामी सँगै रहनुहोला